हेलो एभ्रियन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा। चाहिँ र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लागेको छ भने हजुरको लागि एकदम यो युजफुल भिडियो हुनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ, म देखाइदिन्छु। आफ्नो चाहिँ पहिला चाहिँ हेर्नु पऱ्यो, होइन? देख्न सक्नुहुन्छ गाइज, है मेरोमा चाहिँ दुई बेर लगाइसक्यो, दुई बेर लगाइसक्यो। अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ। हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ, अन्त तपाईँले सबैभन्दा छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ यहाँ क्लिक गर्छु, होइन? अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो कबड्डी 4 फिल्म हालेको थिएँ एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक लाग्यो। अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो, होइन? अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट स्ट्रिकलाई चाहिँ कपिराइट स्ट्रिक स्कुलमा गएर हेर्नुपर्छ। कपिराइट स्कुलमा जाम, होइन? पहिला चाहिँ अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यो चाहिँ मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन आउँदैन, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो, होइन? जस्तै हुन्छ नि त, मेरोमा यो क्वेसन आयो भने तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ। यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा छ, चारवटा एन्सर रङ दायो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु, भिडियो चाहिँ हेर्दै गर्नु होला, है त? र म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ, र मैले यसको बारेमा केही पनि आइडिया छैन, र म पनि युज गर्न जाँदैछु, होइन? र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ। यो माउसको राइट साइड टुटाएको क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ, है? यस्तरी मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन, तर माउस फिट गर्ने भने हुन्छ, मैले त्यहाँ कपी गर्छु, Ctrl+C भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नुहुन्छ भने सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनँ, अनि त्यसपछि इन्टरमा चाप्दिनँ, इन्टरमा सिधै जान्छ, होइन? अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्ट्रुक स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसैले चुज गर्थेँ, होइन? चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ, है? क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 ल यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ, होइन? लायो मेरो यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न, तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर छ, तपाईँले कहाँ भेट्न सक्नुहुन्छ, होइन? त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ Ctrl+ रोक्नु, है त? म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, Ctrl+ एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आइसकेछ अनि त्यसलाई चाहिँ हटाएर यसरी रिमुभ गरिदिनु। अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनँ, मैले चाहिँ यहाँ पेस्ट हान्दिन्छु ल। मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ। अनि म सिधै जान्छु यस उमा, अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु, अनि एउटा भइसक्यो यो एन्सर। अब राइट छ त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ, होइन? हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु Ctrl+C, अनि त्यसपछि म फेरि त्यही जान्छु। अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गरेर
रिमुभ गर्छु हैन, यहाँ चाहिँ मेरो रिमुभ भइसक्यो। अनि त्यसतिर चाहिँ हजुरले फेरि अर्कोले पेस्ट हान्दिनु ल। यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नु पर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले अर्कोमा जानु पर्ने हुन्छ, यसलाई हटाएर यसलाई एकछिनमा हटौँ। अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ। सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ। मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्प भेटेको होइन। हामी चाहिँ फर्स्टकोमा जान्छौँ, न्यू क्वेसन कम्युनिटिजको। यसमा चाहिँ कि वेसएप ब्लग, यो चाहिँ ब्लग भयो, यसले चाहिँ युज गर्न मिल्दैन तर अर्कोले युज गर्छु म। भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन, पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ, नै भने आज हेरेर तपाईँले बुझ्न सक्नुहुन्न। यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु। यो चाहिँ हाम्रो काम गरेर होइन, यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद। नेट सुलो हो गाइज होइन, मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला। मेरो नेट चाहिँ लास्ट सुलो हो गाइज होइन, देख्न सक्नुहुन्छ ल खुलिसक्यो होइन। र यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन, एन्सर एन्सर छ। यसको लागि चाहिँ फेरि हामीले त्यही अप्नाउनु पर्ने हुन्छ, कन्ट्रोल प्लस एप। अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा, अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल। यसमा पनि एन्सर छैन, एन्सर छैन अनि के अनि अब एन्सर छैन, इन्टर चाप चाहिँ यसमा पनि छैन ल, खत्तम भयो त नि अब। मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन, अब मैले कसरी पत्ता लगाउने, समस्या पऱ्यो नि त होइन मलाई पनि, अर्कोमा खोज्छु नि त। मेरो फल मिठो हुन्छ भाइ, गाइज म चाहिँ अहिले पछि नै बनाउँछु किनभने चाहिँ मेरो भेटे होइन होइन। तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु, अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटे होइन। अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा, अनि त्यहाँदेखि मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अनि त्यहाँदेखि बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला यो एन्सर यतिमा। अनि त्यसरी तपाईँको वाच दिस भिडियो अबाउट कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा एउटा सल्भ हुन्छ कपिराइट स्टिक लगाएको। मेरो चाहिँ अहिले हटाइन, मैले हटाउँछु भोलिवाला हटाउँछु, वार्निङ देखा। एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्ट लगाइरहेको, वार्निङ देखा। मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो, खत्तम हुन्छ मेरो च्यानल, म अब आश नगर्दै पनि हुन्छ। यो मेरो च्यानल गाइज, सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू फर वाचिङ गाइज। यस्तै गरी भिडियो फेरि हेर्नु, र यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। हेलो एभ्रियन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ। र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लगाएको छ भने हजुरको लागि एकदम यो युजफुल भिडियो हुनेछ, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ, म देखाइदिन्छु आफ्नो चाहिँ, पहिला चाहिँ हेर्नु पऱ्यो होइन, देख्न सक्नुहुन्छ गाइज है। मेरोमा चाहिँ दुई बेर लगाइसक्यो, दुई बेर लगाइसक्यो, अब एकचोटि, अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ। हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ, अन्त तपाईँले सबैभन्दा छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन, अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो
कबड्डी फोर फिल्म हालेको थियो एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट डिस्ट्रिक्ट लाग, अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट डिस्ट्रिक्टलाई चाहिँ कपिराइट डिस्ट्रिक्ट स्कुलमा गएर हेर्नुपर्छ, कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ, अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यो चाहिँ मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन आउँदैन, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन। जस्तै हुन्छ नि त, मेरोमा यो क्वेसन आयो भने तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ, यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा छ, चारवटा एन्सर रङ दायो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। र म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ, र मैले यसको बारेमा केही पनि आइडिया छैन, र म पनि युज गर्न जाँदैछु होइन। र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ, र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ, यो माउसको राइट साइड टुटाएको क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यसरी। मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन, तर माउस फिट गर्नु भने हुन्छ, मैले चाहिँ कपी गर्छु, कन्ट्रोल प्लस सी भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नुहुन्छ भने सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनँ, अनि त्यसपछि इन्टरमा चाप्दिनँ, इन्टरमा सिधै जान्छ होइन। अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्टुड स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ, मैले चाहिँ यसैले चुज गर्थेँ होइन। चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है, क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन, लायो मेरो यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न, तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर छ, तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि, हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रोक्नु है, त म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आइसकेछ अनि त्यसलाई चाहिँ हटाएर एकदम रिमुभ गरिदिनु, अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनँ, मैले चाहिँ यहाँ पेस्ट हानिदिन्छु ल। मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ। अनि म सिधै जान्छु यसमा, अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु, अनि एउटा भइसक्यो यो एन्सर। अब राइट छ त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन, हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी, अनि त्यसपछि म फेरि त्यही जान्छु, अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गर्छु होइन, यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो, अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हान्दिनँ ल। यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ, र यसको लागि चाहिँ हजुरले अर्कोमा जानु पर्ने हुन्छ, यसलाई हटाएर यसलाई एकछिन हटाऊँ, अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ, सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ। मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्प भेटेको होइन, हामी चाहिँ फर्स्टकोमा जान्छौँ, न्यू क्वेसन कपिराइट स्कुल, यसमा चाहिँ कि वेबसाइट यो चाहिँ ब्लक भयो, यसले चाहिँ युज गर्न मिल्दैन, तर अर्कोले युज गर्छु म। भिडियो चाहिँ पुरा हेर्नु होला गाइज होइन, पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ, नै भने
आयो हेरेर तपाईँले बुझ्न सक्नुहुन्न। यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु, यो चाहिँ हाम्रो काम गरे होइन, यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद नेट स्लो हगाइज होइन। मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला। मेरो नेट चाहिँ लास्ट स्लो हगाइज होइन, देख्न सक्नुहुन्छ ल खुलिसक्यो होइन। र यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन, एन्सर एन्सर छ। यसको लागि चाहिँ फेरि हामीले त्यही अप्नाउनु पर्ने हुन्छ कन्ट्रोल प्लस एप, अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हानिदियौँ ल। यसमा पनि एन्सर छैन, एन्सर छैन अनि के अनि अब एन्सर छैन, इन्टर चाप्दै यसमा पनि छैन ल खत्तम भयो त नि अब। मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन, अब मैले कसरी पत्ता लगाउने, समस्या पऱ्यो नि त होइन मलाई पनि, अर्कोमा खोज्छु नि त। मेरो फल मिठो हुन्छ भाइ, गाइज म चाहिँ अहिले पछि नै बनाउँछु किनभने चाहिँ मेरो भेटे होइन होइन। तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु, अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटे होइन। अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा, अन्त चाहिँ मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अन्त चाहिँ बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला यो एन्सर यतिमा, अन्त चाहिँ तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा सल्भ हुन्छ कपिराइट स्ट्रिक लगाएको। मेरो चाहिँ अहिले हटाइन, मैले हटाउँछु भोलिवाला हटाउँछु, वार्निङ देखा एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिकको लागि रह वार्निङ देखा। मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो, खत्तम हुन्छ मेरो च्यानल, म अब आश नगर्दै पनि हुन्छ। यो मेरो च्यानल गाइज सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू फर वाचिङ गाइज। यस्तै गरी भिडियो फेरि हेर्नु र यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। हेलो एभ्रियन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ, र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लगाएको छ भने हजुरको लागि एकदम युजफुल भिडियो हुनेछ, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरो चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ, म देखाइदिन्छु आफ्नो चाहिँ, पहिला चाहिँ हेर्नु पऱ्यो होइन, देख्न सक्नुहुन्छ गाइज है। मेरोमा चाहिँ दुई फेरा लगाइसक्यो, दुई फेरा लगाइसक्यो, अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ, हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ अन्त तपाईँले सबै छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन, अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो कबड्डी फोर फिल्म हालेको थिएँ एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक लगा, अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट स्ट्रिकलाई चाहिँ कपिराइट स्ट्रिक स्कुलमा गएर हेर्नुपर्छ, कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ, अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यो एप मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन हुन्न, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन, जस्तै हुन्छ नि त मेरोमा यो क्वेसन आयो नि तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ, यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा एन्सर रङ दायो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु,
भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल म यसको लागि चाहिँ मलाई थाहा छैन यसको क्यान्सर के हुन्छ र मैले यसको बारेमा केही पनि आइडिया छैन र म पनि युज गर्न जाँदैछु होइन। र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ। यो माउसको राइट साइडको ट्याक क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यसरी। मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन तर माउस फिट गर्ने भने हुन्छ, मैले त्यहाँ कपी गर्छु कन्ट्रोल प्लस सी भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नु भन्दा सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनु अनि त्यसपछि इन्टरमा चाप्दिनु, इन्टरमा सिधै जान्छ होइन। अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्टुड स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसैले चुज गर्थेँ होइन, चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन लायो मेरो यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर छ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रोक्नु है त, म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेछ आइसकेछ होइन। त्यसलाई त्यसलाई चाहिँ हटाएर रिमुभ गरिदिनु अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनु, मैले चाहिँ यहाँ पेस्ट हानिदिन्छु ल। मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ। अनि म सिधै जान्छु यस उमा अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु अनि एउटा भइसक्यो यो एन्सर। अब राइट छ राइट छ, त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन, हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी अनि त्यसपछि म फेरि त्यही जान्छु। अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गरेर रिमुभ गर्छु होइन, यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हान्दिनु ल। यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले अर्कोमा जानुपर्ने हुन्छ, यसलाई हटाएर यसले एकछिन हटाउँ अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ। सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ, मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्पा भेटेको होइन। हामी चाहिँ फर्स्टकोमा जान्छौँ न्यू क्वेसन कपिराइट स्किल, यसमा चाहिँ कि उसमा यो चाहिँ ब्लक भयो यसले चाहिँ युज गर्न मिल्दैन तर अर्कोले युज गर्छु म। भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन, पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ, नै भने आज हेरेर तपाईँले बुझ्न सक्नुहुन्न। यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु यो चाहिँ हाम्रो काम गरेर होइन, यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद, नेट सुलो हगाइज होइन मेरो चाहिँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला। मेरो नेट चाहिँ लास्ट सुलो हगाइज होइन, देख्न सक्नुहुन्छ ल खुलिसक्यो होइन। र यस यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन, एन्सर एन्सर छ, यसको लागि चाहिँ फेरि हामीले त्यही अप्लाउन पर्ने हुन्छ कन्ट्रोल प्लस एप अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल। यसमा पनि एन्सर छैन, एन्सर छैन अनि के अनि अब
इन्टर छैन, इन्टर चाप्दै यसमा पनि छैन। ल खत्तम भयो त नि अब, मेरोमा यस्तो क्वेसन देख कि गुगलमै छैन, अब मैले कसरी पत्ता लगाउने? समस्या पऱ्यो नि त होइन मलाई पनि, अर्कोमा खोज्छु नि त। मेरो फल मिठो हुन्छ भाइ, गाइज म चाहिँ अहिले पछि नै बनाउँछु, किनभने चाहिँ मेरो भेटे होइन होइन, तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु, अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटेँ होइन, अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा। अन्त चाहिँ मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अन्त चाहिँ बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला, यो एन्सर यतिमा। अन्त चाहिँ तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा सल्भ हुन्छ, कपिराइट स्टिक लगाएको। मेरो चाहिँ अहिले हटाइन, मैले यो हटाउँछु भोलिवाला हटाउँछु, यो वार्निङ देख, एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्ट लगाइरह, वार्निङ देख। मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो, खत्तम हुन्छ मेरो च्यानल, म अब आश नगर्दै पनि हुन्छ। यो मेरो च्यानल गाइज, सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू फर वाचिङ गाइज। यस्तै गरी भिडियो भेर हेर्नु, यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। हेलो एभ्रियन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ। र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लागेको छ भने हजुरको लागि एकदम यो युजफुल भिडियो हुनेछ, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरो चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ, म देखाइदिन्छु आफू चाहिँ, पहिला चाहिँ हेर्नु पऱ्यो होइन, देख्न सक्नुहुन्छ गाइज है। मेरोमा चाहिँ दुई फेर लगाइसक्यो, दुई फेर लगाइसक्यो, अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ, हेर्न सक्नुहुन्छ। 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ, अन्त तपाईँले सबै छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन, अनि देख्न सक्नुहुन्छ। मैले चाहिँ पहिला भिडियो कबड्डी फोर फिल्म हालेको थिएँ एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक लाग, अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट स्ट्रिकलाई चाहिँ कपिराइट स्ट्रिक स्कुलमा गएर हेर्नुपर्छ, कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ। अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन, अस लङ अस लङ अस यु ह्याभ मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन हुन्न, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन, जस्तै हुन्छ नि त मेरोमा यो क्वेसन आयो भने तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ, यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा छ, चारवटा एन्सर रङ दियो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सर नै सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ, र मैले यसको बारेमा केही पनि आइडिया छैन, र म पनि युज गर्न जाँदैछु होइन। र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ, र कपी हजुर एकदम हजुर पिसीमा, यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ, यो माउसको राइट साइड टुट्याएको क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यस्तरी। मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन, तर माउस फिट गर्नु भने हुन्छ, मैले चाहिँ कपी गर्छु, कन्ट्रोल प्लस सी भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नु भन्दा सिधै त्यही जे कपी गर्न चाहिँ यहाँनिर पेस्ट हान्दिनु, अनि त्यसपछि इन्टरमा चाप्दिनु, इन्टरमा सिधै जान्छ होइन। अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्ट्रुक स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ, मैले चाहिँ यसरी चुज गर्थेँ होइन, चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है, क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल
युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट स्लो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन लाए मेरो यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न, तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर चाहिँ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन, त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रोक्नु है, त म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेछ आइसकेछ होइन, त्यसलाई त्यसलाई चाहिँ हटाएर रिमुभ गरिदिनु, अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हालिदिनु, मैले चाहिँ यहाँ पेस्ट हालिदिन्छु ल। मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ, अनि म सिधै जान्छु यस उमा, अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु, अनि एउटा भइसक्यो यो एन्सर। अब राइट छ त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन, हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी, अनि त्यसपछि म फेरि त्यही जान्छु, अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गरेर रिमुभ गर्छु होइन, यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो, अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हालिदिनु ल। यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ, यसको लागि चाहिँ हजुरले अर्कोमा जान पर्ने हुन्छ, यसलाई हटाएर यसले एकछिन हटाउँ, अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ, सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ, मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्पा भेटेको होइन, हामी चाहिँ फर्स्टकोमा जान्छौँ न्यू क्वेसन कम्प्युटर स्किल, यसमा चाहिँ कि उयो यो चाहिँ ब्लक भयो यसले चाहिँ युज गर्न मिल्दैन, तर अर्कोले युज गर्छु म, भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन, पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ, नै भने हाई हेरेर तपाईँले बुझ्न सक्नुहुन्न, यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु यो चाहिँ हाम्रो काम गरेर होइन, यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद, नेट सुलो हो गाइज होइन, मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला, मेरो नेट चाहिँ लास्ट सुलो हो गाइज होइन, देख्न सक्नुहुन्छ ल खुलिसक्यो होइन, र यस यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन, एन्सर एन्सर छ, यसको लागि चाहिँ फेरि हामीले त्यही अप्लाउन पर्ने हुन्छ कन्ट्रोल प्लस एप, अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा, अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल, यसमा पनि एन्सर छैन, एन्सर छैन अनि के अनि अब एन्सर छैन, इन्टर चाप्दियौँ यसमा पनि छैन ल, खत्तम भयो त नि अब, मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन, अब मैले कसरी पत्ता लगाउने, समस्या परौँ त होइन मलाई पनि, अर्कोमा खोज्छु नि त, मेरो फल मिठो हुन्छ भाइ, गाइज म चाहिँ अहिले पछि नै बनाउँछु किनभने चाहिँ मेरो भेटे होइन होइन, तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु, अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटेँ होइन, अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउनु भन्ने कुरा, अनि त्यसपछि मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अनि त्यसपछि बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला यो एन्सर यतिमा, अनि त्यसपछि तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा सल्भ हुन्छ कपिराइट स्टिक लगाएको,
मेरो चाहिँ अहिले हटाइन, मैले हटाउँछु, भोलिवाला हटाउँछु, वार्निङ देखा, एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्ट लगाइरहेको, वार्निङ देखा। अब मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो, खत्तम हुन्छ मेरो च्यानल, म अब आश नगर्दै पनि हुन्छ। यो मेरो च्यानल गाइज, सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू फर वाचिङ गाइज। यस्तै गरी भिडियो भेरी हेर्न, यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। हेलो एभ्रिवन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ। र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक्ट। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक्ट लागेको छ भने हजुरको लागि एकदम यो युजफुल भिडियो हुनेछ, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरो चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक्ट लगाइसकेको छ, म देखाइदिन्छु आफू चाहिँ, पहिला चाहिँ हेर्नु पऱ्यो होइन, देख्न सक्नुहुन्छ गाइज। है मेरोमा चाहिँ दुई फेर लगाइसक्यो, दुई फेर लगाइसक्यो, अब एकचोटि, अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ। हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ अन्त तपाईँले सबै छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो कबड्डी फोर फिल्म हालेको थिएँ एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक्ट लाग, अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट स्ट्रिक्टलाई चाहिँ कपिराइट स्ट्रिक्ट स्कुलमा गएर हेर्नुपर्छ, कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ। अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यु ह्याभ मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन हुन्न, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन। जस्तै हुन्छ नि त मेरोमा यो क्वेसन आयो भने तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ, यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा एन्सर रङ दायो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ र मैले यसको बारेमा केही पनि आइडिया छैन र म पनि युज गर्न जाँदैछु होइन। र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ। यो माउसको राइट साइड टुट्याएको क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यसरी। मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन तर माउस फिट गर्नु भने हुन्छ, मैले चाहिँ कपी गर्छु, कन्ट्रोल प्लस सी भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नु भन्दा सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनँ, अनि त्यसपछि इन्टरमा चाप्दिनँ, इन्टरमा सिधै जान्छ होइन। अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ, मैले चाहिँ यसरी चुज गर्थेँ होइन। चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है, क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन लायो मेरो, यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर छ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रोक्नु है त, म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसकेछ होइन। त्यसलाई चाहिँ हटाएर रिमुभ गरिदिनु, अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनँ, मैले चाहिँ यहाँ पेस्ट हान्दिन्छु ल। मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ। अनि म सिधै जान्छु यसमा,
अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु। अनि एउटा भइसक्यो एन्सर, अब राइट छ, राइट छ, त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन, हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी, अनि त्यसपछि म फेरि त्यही जान्छु। अनि यहाँ यो छ नि पुरा, यसलाई चाहिँ रिमुभ गरेर रिमुभ गर्छु होइन, यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो। अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हालिदिनु ल। यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले अर्कोमा जान पर्ने हुन्छ, यसलाई हटाएर यसले एकछिन हटाउँ, अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ। सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ। मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्प भेटेको होइन। हामी चाहिँ फर्स्टकोमा जान्छौँ, न्यू क्वेसन कम्प्युटर डिस्क। यसमा चाहिँ कि उसमा यो चाहिँ ब्लक भयो, यसले चाहिँ युज गर्न मिल्दैन, तर अर्कोले युज गर्छु म। भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन, पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ, नै भने आज हेरेर तपाईँले बुझ्न सक्नुहुन्न। यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु, यो चाहिँ हाम्रो काम गरेँ होइन, यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद। नेट सुलो हो गाइज होइन, मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला। मेरो नेट चाहिँ लास्ट सुलो हो गाइज होइन, देख्न सक्नुहुन्छ ल, खुलिसक्यो होइन। र यस यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन, एन्सर एन्सर छ। यसको लागि चाहिँ फेरि हामीले त्यही अप्लाउन पर्ने हुन्छ, कन्ट्रोल प्लस एप, अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा, अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल। यसमा पनि एन्सर छैन, एन्सर छैन अनि के अनि अब एन्सर छैन, इन्टर चाप्दै यसमा पनि छैन ल, खत्तम भयो त नि अब। मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन, अब मैले कसरी पत्ता लगाउने, समस्या परौँ त होइन मलाई पनि, अर्कोमा खोज्छु नि त, मेरो फल मिठो हुन्छ भाइ। गाइज म चाहिँ अहिले पछि नै बनाउँछु, किनभने चाहिँ मेरो भेटेँ होइन होइन, तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु, अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटेँ होइन, अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा। अन्त चाहिँ मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अन्त चाहिँ बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला, यो एन्सर यतिमा, अनि त्यसरी तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा को एउटा सल्भ हुन्छ, कपिराइट स्टिक लगाएको। मेरो चाहिँ अहिले हटाएन, मैले हटाउँछु भोलिवाला हटाउँछु, यो वार्निङ देखा, एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्ट लगाइरहेको वार्निङ देखा। मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो, खत्तम हुन्छ मेरो च्यानल, म अब आश नगर्दै पनि हुन्छ। यो मेरो च्यानल गाइज, सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू फर वाचिङ गाइज। यस्तै गरी भिडियो फेरि हेर्नु, यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। हेलो एभ्रियन, स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ। र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक। र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लागेको छ भने हजुरको लागि एकदम युजफुल भिडियो हुनेछ, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ म बताउँदै गइरहेको छु। अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ, म देखाइदिन्छु आफू चाहिँ, पहिला चाहिँ हेर्नु पऱ्यो होइन, देख्न सक्नुहुन्छ गाइज है। मेरोमा चाहिँ दुई भेरा लगाइसक्यो,
दुई फेर लगाइसक्यो, अब एकचोटि, अब एकचोटि मात्रै लायो भने पनि मेरो च्यानल जान्छ, हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन्। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ अन्त तपाईँले सबै छिटो हेर्न सक्नुहुन्छ। र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ एक्जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन, अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो कबड्डी फोर फिल्म हालेको थिएँ एउटा, अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक लाग, अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो, यो चाहिँ सक्सेस भयो होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ, यो कपिराइट स्ट्रिकलाई चाहिँ कपिराइट स्ट्रिक स्कुलमा गएर हेर्नुपर्छ, कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ, अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यु ह्याभ मोडिफाइड द ओरिजिनल, यो चाहिँ हजुरले पढ्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेसन आउँदैन, फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन, जस्तै हुन्छ नि त मेरोमा यो क्वेसन आयो भने तपाईँकोमा फेरि यो क्वेसन आउन्न, छुट्टै क्वेसन आउँछ। यसको लागि चाहिँ एकदम सल्युसन छ, यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा छ, चारवटा एन्सर रङ दायो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन, चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ। र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ र मैले यसको बारेमा केही पनि आइडिया छैन र म पनि युज गर्न जाँदैछु होइन। र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ, यो माउसको राइट साइड टुट्याएको क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यस्तरी। मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन तर माउस फिट गर्नु भने हुन्छ, मैले चाहिँ कपी गर्छु कन्ट्रोल प्लस सी भएर कपी हुन्छ। अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नु भन्दा सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनँ, अनि त्यसपछि इन्टरमा चाप्दिनँ, इन्टरमा सिधै जान्छ होइन। अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्टुक स्कुल क्वेसन एन्ड एन्सर छ, हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ, मैले चाहिँ यसरी चुज गर्थेँ होइन, चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है क्वेसनहरू भएको ठाउँमा लान्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन लायो मेरो यहाँ चाहिँ सबै क्वेसन हो, तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म, त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ। अब यत्रो क्वेसन एन्सर छ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन, त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रुक्नु है त म लाइट बाल्छु, यहाँ चाहिँ मेरो लाइट छैन, कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसकेछ होइन, त्यसलाई चाहिँ हटाएर रिमुभ गरिदिनु, अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनँ, मैले चाहिँ यहाँ पेस्ट हान्दिन्छु ल मेरो एन्सर अस लङ अ यु ह्याभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स, यो चाहिँ हजुरले आइसकेछ, यसको एन्सर चाहिँ फर्स्ट रहेको छ, अनि म सिधै जान्छु यस उमा, अनि त्यसपछि त्यहाँ जान्छु, त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु, अनि एउटा भइसक्यो यो एन्सर, अब राइट छ त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन, हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु, सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी, अनि त्यसपछि म फेरि त्यही जान्छु, अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गर्छु होइन, यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो, अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हान्दिनँ ल, यसको एन्सर चाहिँ यसमा भेटिएन, हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले अर्कोमा जान पर्ने हुन्छ, यसलाई हटाएर यसले एकछिन हटाउँ, अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ, सबमा क्वेसन त हुन्न तर
मैले यसमा सर चाहन्छु के हुन्छ यो मेरो चाहिँ निर सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्प भेटेको होइन हामी चाहिँ फर्स्टकोमा जान्छौँ न्यू क्वेसन कम्युनिटिजको यसमा चाहिँ कि उयो ब्लग यो चाहिँ ब्लग भयो यसले चाहिँ युज गर्न मिल्दैन तर अर्कोले युज गर्छु म भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ नै भने हाई हेरेर तपाईँले बुझ्न सक्नुहुन्न यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु यो चाहिँ हाम्रो काम गरे होइन यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद मेरो सुलो हो गाइज होइन मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला मेरो नेट चाहिँ लास्ट सुलो हो गाइज होइन देख्न सक्नुहुन्छ ल खुलिसक्यो होइन र यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ होइन एन्सर एन्सर छ यसको लागि चाहिँ फेरि हामीले त्यही अप्नाउन पर्ने हुन्छ कन्ट्रोल प्लस एप अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा अनि यसलाई सट्टा हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल यसमा पनि एन्सर छैन एन्सर छैन अनि के अनि अब एन्सर छैन इन्टर चाप्दियौँ यसमा पनि छैन ल खत्तम भयो त नि अब मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन अब मैले कसरी पत्ता लगाउने समस्या पर्यो नि त होइन मलाई पनि अर्कोमा खोज्छु नि त मेरो फल मिठो हुन्छ भाइ गाइज म चाहिँ अहिले पछि नै बनाउँछु किनभने चाहिँ मेरो भेटे होइन होइन तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ र चाहिँ म चाहिँ आफ्नोको लागि चाहिँ भोलि बनाउँछु अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटेँ होइन अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा अन्त चाहिँ मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अन्त चाहिँ बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला यो एन्सर यतिमा अन्त चाहिँ तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा को एउटा सल्भ हुन्छ कपिराइट स्टिक लगाएको मेरो चाहिँ अहिले हटाएन मैले हटाउँछु भोलिवाला हटाउँछु वार्निङ देखा एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्टको लागि देखा वार्निङ देखा मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो खत्तम हुन्छ मेरो च्यानल म अब आश नगर्दै पनि हुन्छ यो मेरो च्यानल गाइज सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ गाइज यस्तै गरी भिडियो भेरी हेर्नु यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला थ्याङ्क यू हेलो एभ्रियन स्वागत छ तपाईँले आजको यस नयाँ भिडियोमा चाहिँ र आजको भिडियोको टपिक रहेको छ हाउ टु रिमुभ कपिराइट स्ट्रिक र हजुरको च्यानलमा चाहिँ कपिराइट स्ट्रिक लगाएको छ भने हजुरको लागि एकदम युजफुल भिडियो हुनेछ भिडियो चाहिँ पुरा हेर्नु होला अनि यो भिडियो चाहिँ यो कपिराइट चाहिँ कसरी हटाउने भन्ने कुरो चाहिँ म बताउँदै गइरहेको छु अनि मेरो च्यानलमा चाहिँ दुईचोटि स्ट्रिक लगाइसकेको छ म देखाइदिन्छु आफू चाहिँ पहिला चाहिँ हेर्नु पऱ्यो होइन देख्न सक्नुहुन्छ गाइज है मेरोमा चाहिँ दुई फेरा लगाइसक्यो वा दुई फेरा लगाइसक्यो अब एकचोटि मात्रै लगायो भने पनि मेरो च्यानल जान्छ हेर्न सक्नुहुन्छ 1162 सब्सक्राइबर छन् यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ भिडियोको नोटिफिकेसन आउँछ अन्त तपाईँले सबै छिटो हेर्न सक्नुहुन्छ र भिडियो चाहिँ ढिला नगरिकन चाहिँ जाम अब के गर्नुपर्छ भन्ने कुरा अब मैले चाहिँ क्लिक गर्छु होइन अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पहिला भिडियो कबड्डी फोर फिल्म हालेको थिएँ एउटा अनि त्यसले चाहिँ मलाई भिडियो त डिलिट भयो तर कपिराइट स्ट्रिक लगा अनि त्यसपछि यहाँ नोटिफिकेसन पठाएको तर दुइटै रिग्रेट भयो यो चाहिँ सक्सेस भयो होइन अनि त्यसपछि त्यसको लागि चाहिँ हजुरले सुरुमा के गर्नुपर्छ यो कपिराइट स्ट्रिकलाई चाहिँ कपिराइट स्ट्रिक स्कुलमा गएर हेर्नुपर्छ कपिराइट स्कुलमा जाऊँ होइन पहिला चाहिँ अनि त्यसपछि पहिला चाहिँ हेर्न सक्नुहुन्छ यो क्वेसन अस लङ अस लङ अस यो चाहिँ एप मोडिफाइड द ओरिजिनल यो चाहिँ हजुरले पढ्नुहुन्छ
यो के हुन्छ भन्दाखेरि चाहिँ सबैको च्यानलमा एउटै क्वेशन आउँदैन फेरि सबैभन्दा ठुलो समस्या भनेकै हो होइन जस्तै हुन्छ नि त मेरोमा यो क्वेसन आयो नि तपाईँकोमा फेरि यो क्वेसन आउन्न छुट्टै क्वेसन आउँछ यसको लागि चाहिँ एकदम सल्युसन छ यो तिनटै एन्सर मेरोमा चाहिँ चारवटा छ चारवटा एन्सर रङ दियो भने हजुरले चाहिँ यो चाहिँ मिल्दैन चारवटा एन्सरले सोधिदिनु पर्ने हुन्छ र यसले चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ म पुरा भिडियोमा बताउँछु भिडियो चाहिँ हेर्दै गर्नु होला है त ल म यसको लागि चाहिँ मलाई थाहा छैन यसको एन्सर के हुन्छ र मैले यसको बारेमा केही पनि आइडिया छैन र म पनि युज गर्न जाँदैछु होइन र यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ र कपी हजुर एकदम हजुर पिसीमा यदि पिसीमा लगइन गरेर चलाउनुहुन्छ भने एकदम हजुरलाई सजिलो हुन्छ यो माउसको राइट साइडको ट्याक क्लिक गरेर यो चाहिँ हामीले कपी गर्न सकिन्छ है यस्तरी मोबाइलमा चाहिँ मैले ट्राई गरेको भएको थिएन तर माउस फिट गर्नु भने हुन्छ मैले त्यहाँ कपी गर्छु कन्ट्रोल प्लस सीबाट कपी हुन्छ अनि हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल जानुहोस् हजुरले के गर्नु भन्दा सिधै त्यही जे कपी गर्न थियो यहाँनिर पेस्ट हान्दिनँ अनि त्यसपछि इन्टरमा चाप्दिनँ इन्टरमा सिधै जान्छ होइन अनि त्यसपछि हजुरको लागि युट्युब कपिराइट स्टुक स्कुल क्वेसन एन्ड एन्सर छ हजुरले चाहिँ एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ मैले चाहिँ यसरी चुज गर्थेँ होइन चुज गरिदिएपछि चाहिँ यसले चाहिँ हजुरलाई सिधै लान्छ है क्वेसनहरू भएको ठाउँमा लान्छ अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दा चाहिँ ल युट्युब कपिराइट स्कुल क्वेसन एन्ड एन्सर 2020 ल यो देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो नेट सोलो भएको कारणले गर्दाखेरि यहाँ देखेँ होइन ल मेरो यहाँ चाहिँ सबै क्वेसन हो तपाईँले यहाँ पढेर चाहिँ सक्नुहुन्न तर हजुरको लागि एकदम अहिले एउटा ट्रिक बताउँछु म त्यसले चाहिँ उत्तिर भेट्न सक्नुहुन्छ अब यत्रो क्वेसन एन्सर छ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ होइन त्यसको लागि चाहिँ एकदम बेस्ट आई ट्रिक भनेको के भन्दाखेरि हजुरले पिसीमा चाहिँ कन्ट्रोल प्लस रोक्नु है त म लाइट बाल्छु यहाँ चाहिँ मेरो लाइट छैन कन्ट्रोल प्लस एप चाप्ला भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसकेछ होइन त्यसलाई चाहिँ हटाएर रिमुभ गरिदिनु अनि त्यसपछि तपाईँले जुन पहिला कपी गरेर लिएर आएको थियो नि त्यो चाहिँ यसमा पेस्ट हान्दिनँ मैले चाहिँ यहाँ पेस्ट हानिदिन्छु ल मेरो एन्सर अस लङ अ यु हेभ अ मोडिफाइड द ओरिजिनल कन्टेन्ट इज सम वे सर्च इन रिमिक्स यो चाहिँ हजुरले आइसकेछ यसको एन्सर चाहिँ फर्स्ट रहेको छ अनि म सिधै जान्छु यस उमा अनि त्यसपछि त्यहाँ जान्छु त्यहाँ गएर मैले यसलाई फल्स गरिदिन्छु अनि एउटा भइसक्यो यो एन्सर अब राइट छ त्यहाँ गुगलमा गएर सर्च गरेपछि राइटै हुन्छ होइन हजुरले कुरा बुझ्नुपर्ने हुन्छ अनि अर्को चाहिँ मैले चाहिँ यसलाई अब अर्कोलाई चाहिँ सिधा सिलेक्ट गर्छु सिधा सबलाई सिलेक्ट गरेर कपी गर्छु कन्ट्रोल प्लस सी अनि त्यसपछि म फेरि त्यही जान्छु अनि यहाँ यो छ नि पुरा यसलाई चाहिँ रिमुभ गर्छु होइन यसलाई चाहिँ मेरो रिमुभ भइसक्यो अनि त्यसपछि यसलाई चाहिँ हजुरले फेरि अर्कोलाई पेस्ट हान्दिनँ ल यसको एन्सर चाहिँ यसमा भेटिएन हामीले चाहिँ अर्कोमा गएर खोज्नुपर्ने हुन्छ यसको लागि चाहिँ हजुरले अर्कोमा जानुपर्ने हुन्छ यसलाई हटाएर यसले एकछिन हटाउँ अनि त्यसपछि अर्कोमा गएर सिधै गुगलमा सर्च हान्दिउँ सबमा क्वेसन त हुन्न तर मैले यसमा सर्च हान्छु के हुन्छ मेरो चाहिँ नेट सोलो भएको कारणले गर्दा चाहिँ झ्याप्पा भेटेको होइन हामी चाहिँ फर्स्टकोमा जान्छौँ न्यु क्वेसन कपिराइट स्किल यसमा चाहिँ कि उसमा यो चाहिँ ब्लक भयो यसले चाहिँ युज गर्न मिल्दैन तर अर्कोले युज गर्छु म भिडियो चाहिँ पुरा हेर्नु होला गाइस होइन पुरा हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ नै भने हाइ हेरेर तपाईँले बुझ्न सक्नुहुन्न यो चाहिँ म ग्यारेन्टी लेखिदिन्छु यो चाहिँ हाम्रो काम गर्यो होइन यसमा चाहिँ भेटिन ब्लगर यसमा हुनसक्छ सायद नेट सुलो हगाए छैन मेरो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो चाहिँ हेरिदिनु होला मेरो नेट चाहिँ लास्ट सुलो हगाए छैन
देख्न सक्नुहुन्छ ल खुलिसक्यो हैन र यहाँ चाहिँ यत्रो एन्सर क्वेसन सब छ हैन एन्सर एन्सर छ यसको लागि चाहिँ फेरि हामीले त्यही अप्लोड गर्नुपर्ने हुन्छ कन्ट्रोल प्लस एप अनि कन्ट्रोल प्लस एप चापेपछि यहाँ आउँछ यी साइडमा अनि यसलाई सट्ट हटाएर हामीले चाहिँ अर्कोलाई पेस्ट हान्दियौँ ल यसमा पनि एन्सर छैन एन्सर छैन अनि के अनि अब एन्सर छैन इन्टर चाप्दियौँ यसमा पनि छैन ल खत्तम भयो त नि अब मेरोमा यस्तो क्वेसन देखा कि गुगलमै छैन अब मैले कसरी पत्ता लगाउने समस्या परौँ त होइन मलाई पनि अर्कोमा खोज्छु नि त मेरो फल मिठो हुन्छ भाइ गाइज म चाहिँ अहिले पछि नै बनाउँछु किनभने चाहिँ मेरो भेटे होइन तपाईँले चाहिँ भिडियो पुरा हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ र चाहिँ म चाहिँ आफ्नो लागि चाहिँ भोलि बनाउँछु अहिले चाहिँ नेट सोलो भएको कारण चाहिँ भेटेँ होइन अनि तपाईँले चाहिँ म बताइसकेछु यस्तै गरेर बनाउने भन्ने कुरा अन्त चाहिँ मेरो चाहिँ यति तपाईँले यो चारवटा मिलाउनु भयो भने अन्त चाहिँ बल्ल चेक एन्सरमा क्लिक गरिदिनु होला यो एन्सर यतिमा अन्त चाहिँ तपाईँको वाच दिस भिडियो अवार्ड कपिराइट भन्ने यो हेरेपछि तपाईँको एउटा सल्भ हुन्छ कपिराइट स्टिक लगाएको मेरो चाहिँ अहिले हटाएन मैले हटाउँछु भोलिवाला हटाउँछु वार्निङ देखा एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्रिक्ट लगाइरहेको वार्निङ देखा मेरो एकचोटि मात्रै कपिराइट लगायो भने पनि मेरो च्यानल गयो खत्तम हुन्छ मेरो च्यानल म अब आश नगर्दै पनि हुन्छ यो मेरो च्यानल गाइज सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ गाइज यस्तै गरी भिडियो हेर्नु र यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला थ्याङ्क यू।